भनिन्छ मायामा कहिले पनि स्वार्थ लुकेको हुँदैन। माया र प्रेमको परिभाषा विभिन्न प्रकारको गरेको हामी पाउँछौँ। वास्तवमै भन्ने हो भने निस्वार्थी माया र वास्तवमै निस्वार्थ प्रेम यस्तो प्रेम हुन्छ जहाँ कहिले पनि अधीनमा हुन्न, यसको मतलब स्वतन्त्रता हुन्छ, प्रेममा स्वतन्त्र हुन्छ। निस्वार्थ प्रेममा कुनै पनि आसक्ति त लुकेको हुन्न। प्रेम आर्टिस्टमेन होइन, माया प्रेमले आफूलाई मात्रै ग्रहण गर्ने र लिने होइन। माया र प्रेमको वास्तविक अर्थ त अरूलाई पनि दिन सक्नु हो। सबभन्दा मन परेको, सबभन्दा माया लागेको जुन विषय छ, जुन वस्तु छ तपाईँसँग, ती चिज अरूलाई सहर्ष र खुसी साथ दिन सक्नुलाई नै वास्तविक प्रेम भनिन्छ। यसै प्रसङ्गमा म एउटा कथा यहाँहरूमा जोड्न चाहन्छु। उहिले दुईजना प्रेमिका थिए। सबै कुरा त ठिकै थियो, तर एउटा कुरा चाहिँ मिलेको थिएन उनीहरूको बिचमा। के हो त भन्दा, अनि प्रेमिका को युवतीको दुईटा आँखा थिएन जन्मजातै, तर उनीहरू धेरै समय अगाडिदेखि प्रेम चाहिँ चलिरहेको थियो, माया प्रेमको कुराकानी भइ नै राखेको थियो। तर एक दिन विवाहको कुरा उठ्छ, अनि विवाहको कुरा उठेपछि अनि त्यो युवकले युवतीलाई नै आफ्नो जीवनसाथी बनाउने निर्णय गर्छ र अनि त्यस पछाडि कुनै एकजना व्यक्ति आएर ती युवतीलाई दुईटा आँखा दान गर्छ। अनि उनले दुईटा आँखा छर्लङ्ग देख्छ। दुईटा आँखा देखेपछि उनले सबभन्दा पहिला आफ्नो प्रेमिकाको मुहारलाई हेर्ने रहर गर्छ, सोच गर्छ। सबभन्दा पहिला आफ्नो हुनेवाला केटोको मुहारलाई हेर्छ, कस्तो खालको होला मलाई माया गर्ने मेरो प्रेमिका, अर्थात् माया गर्ने मेरो साथी भनेर हेर्छ। हेर्दा युवकको दुईटा आँखा थिएन। दुईटा आँखा नहुने बित्तिकै अनि युवतीले भन्छन्, छी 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 छी, तिमी पो रहेछ है, मसँग बिहे गर्न खोज्ने त तिमी पो रहेछ, म त यस्तो दुईवटा आँखा नभएको कानोसँग, के अरे अन्धोसँग म त विवाह गर्न चाहन्न, म मरि नै विवाह गर्दिनँ भनेर केटीले भन्छन्। अनि केटोले अचम्म लाग्दै भन्नु त केही पनि भनेन, उसो भए ठिकै छ, मसँग विवाह नगर्ने भए ठिकै छ, त्यसको लागि त मलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन भनेर भन्छ। र अनि केटोले जाने बेलामा एउटा चिठी केटीलाई दिन्छ, अनि त्यो एउटा दिएको चिठी पत्रमा केटीले खोलेर हेर्दा त्यहाँ लेखेको रहेछ, हेर प्रिया, तिमीले मलाई माया त गरेनौ, तिमीले मसँग विवाह गरेनौ, अर्थात् मलाई माया त गरेनौ, ठिकै छ, तर तिमीले मेरो यो दुईवटा आँखाको चाहिँ माया गर्नुला,
मेरो यो दुईटा आँखाको चाहिँ ख्याल गर्नुला भनेर चिठीमा लेखेको रहेछ। आखिरी उसलाई त्यो दुईटा आँखा दान गर्ने कुनै युवक थिए, तर पछि आँखा देखिसकेपछि केटीले ठुलो धोका दिई छाडे, ठुलै धोका दिई छाडे। त्यसैले यस प्रकारको स्वार्थी प्रेममा हुनु हुँदैन मित्रहरू, मायामा हुनु हुँदैन। माया प्रेम यस्तो चिज हो, त्यो अत्यन्तै कञ्चन हुनु पर्दछ भनिन्छ। त्यस प्रकारको माया प्रेमले बाँधेर गृहस्थी जीवन जिउन सकिन्छ। भगवान बुद्धले यिनै सन्देश हामीलाई सिकाउनु भएको छ नि, कि आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो सुकै भए पनि त्योभन्दा राम्रो अरू परिकल्पना गर्नु गम्भीर गलत हुन्छ। हाम्रो सर्वसर्वे उनै हुन्छन्, कुनै पनि दमन गर्नु जरुरी छैन। यसो गर्नु नै व्यभिचारी गर्नु हो, अपराध गर्नु हो। त्यस प्रकारले श्रीमान श्रीमती बीचमा निकै माया प्रेम हुन जरुरी छ। यस प्रकारको माया प्रेम हुन जरुरी छ। स्वतन्त्र त हुन पनि जरुरी छ। स्वतन्त्रताको अर्थ हस्तक्षेप होइन, उसको इच्छा बमोजिम चल्न पाउनु पर्छ, तब न त्यो प्रेम स्वच्छ हुन्छ, माया प्रेमको अर्थ झल्किन्छ। होइन भने त्यसको क्षति ठुलो प्रकारको बेहोर्नु पर्ने बाध्य हुन्छ। जस्तै म छोटो कथा फेरि पनि जोड्न यहाँनिर मन लाग्यो, किनकि मलाई सम्झनामा आयो। एकपटक 60 वर्षको श्रीमान श्रीमती आफ्नो बिहेको वर्ष मनाउनको लागि पार्टी गर्न जान्छ। त्यहाँ पार्टीमा भएका सारा मानिसहरू पनि उनीहरू दुईजना देखेर अति हर्षित थिए र चकित पनि थिए कि कति राम्रो जोडी, कति राम्रो मिलेको। अनि त्यतिखेर अचानक भगवान त्यहाँ प्रकट हुन्छ। भगवानले भन्नुहुन्छ, ल अब तिमीहरूको आजको यो ठुलै चाहिँ शुभ कार्य रहेछ, के वर माग्नु पर्ने माग्नु, मसँग म वर दिन्छु। तर वर माग्दाखेरि मुखले बोलेर चाहिँ माग्न पाइँदैन, मनोमानैबाट वर माग्नु पर्नेछ भन्ने नियम पनि बताए। त्यस पछाडि श्रीमतीले वर मागे, हे भगवान् मेरो श्रीमान चाहिँ एकदमै युवक होस्, सबै फुलेको कपालहरू पनि कालो होस्, यो चौरिएको गाला सबै ठिक भएर एकदम युवक होस् मेरो श्रीमान भनेर। अनि ऊ महिलाले वर माग्छन्, भगवान्ले त्यो वर दिन्छ। अनि उसको श्रीमानको एकैछिनमा त्यो अघिको सेतो फुलेको कपालहरू कालो कालो भएर आउँछ, अनि यो चौरीपनहरू पनि हटेर भक्करको युवक देख्छ। अनि फेरि श्रीमानको पालो आयो, श्रीमानले फेरि वर माग्छ र उसले मनोमानै के भन्छ भने, हे भगवान् मलाई मभन्दा 30 वर्षको कान्छी केटीसँग मिलन गराइदिनु पर्यो भनेर भन्छ। अनि भगवान्ले तुरुन्तै उसलाई 90 वर्षको उमेरको बनाइदिन्छ। ल हेर्नुहोस्, अनि 30 वर्षको कान्छे आफ्नो श्रीमतीलाई उसले प्राप्त हुने नै भयो, पाउने नै भयो आफू 90 वर्षको भइसकेपछि। हो यस प्रकारले हेर्नुहोस् त, कति स्वार्थी। श्रीमतीले त भर्खरको युवक होस् भनेर भन्छन्, उनले त आफूभन्दा 30 वर्षकी केटीसँग मेरो मिलन होस् भनेर भने, अनि आफू 90 वर्षको हुनु पर्यो। यस प्रकारको ठुलै क्षति बेहोर्नुपर्ने हुन्छ क्या। प्रेममा स्वार्थी लुकेपछि
यस प्रकारको ठुलै दर्द समस्याहरू भोग्नु पर्ने हुन्छ जुन समस्या ती पुरुषले भोगे। त्यस प्रकारले मित्रहरू सच्चा प्रेम सच्चा माया गर्नुपर्छ। घरको श्रीमान श्रीमती बीचमा पनि यो कुरोलाई आत्मसात गरेर एकदम मिल्न जरुरी छ। एक अर्कामा सपोर्ट दिन जरुरी छ, सघाउन जरुरी छ, सहायता दिन जरुरी छ। है यसरी अगाडि बढ्यो भने दम्पति जीवन स्वर्ग हुनेछ नि त। स्वर्ग भगवान बुद्धले बताउनु भएको छ, स्वर्ग त यहीँ बनाउनु पर्छ मित्रहरू, एउटा स्वर्ग त यहीँ बनाउनु पर्छ। पहिलो स्वर्ग तपाईँको घर हो, घर गृहस्थी हो, दम्पति जीवन हो। आफ्नो हुँदा हुँदा अरूकोमा नजर लगाएपछि त कसरी स्वर्ग हुन्छ ल भन्नुहोस् त? स्वर्ग हुन्छ, तपाईँको घर नर्क हुन्छ। पीडा नै पीडामा अनि तपाईँको दम्पति बाँच्नुपर्नेछ, जसले डिप्रेसन पनि आउँछ, मानसिक तनाव आउँछ, एङ्जाइटी आउँछ, के आउँछ के आउँछ, अनि जीवनभरै रोगी नै रोगी, रोग नै रोग पालेर अनि यो जीवन बस्ने सुख सन्चो आनन्द खोइ। त्यस प्रकारले मित्रहरू म के भन्न चाहन्छु भने सुख शान्ति पाउनको लागि पनि सबभन्दा पहिलो शर्त भनेको श्रीमान श्रीमतीको मन मिल्न जरुरी छ, निस्वार्थ प्रेम हुन जरुरी छ। यो भयो भने त्यो घर स्वर्ग बन्नेछ। घर स्वर्ग भइसकेपछि छिमेकी गाउँ नगर त्यस पछाडि जिल्ला राष्ट्रै स्वर्ग बन्नेछ। हो यो एउटा स्वर्ग भगवान बुद्धले यहाँको स्वर्ग यसरी बनाउनु पर्छ परिकल्पना गर्नुभएको थियो। यही हो क्या हाम जीवन जिउने कला, स्वर्गमा बस्ने तरिका। मरे पछाडिको स्वर्ग, मरे पछाडिको निर्वाण इन्लाइटमेन्ट छँदैछ छँदैछ। जब त्यहाँ शान्ति हुँदैन भने कसरी इन्लाइटमेन्ट हुन्छ? जब तपाईँको दम्पति जीवनमा तनाव छ भने कसरी तपाईँले ध्यान गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? तपाईँको मन कसरी एकाग्रता हुन्छ? त्यसैले मन एकाग्रता हुनको लागि एक अर्कामा निस्वार्थ माया हुन जरुरी छ। म पुनः यस्तै खालको केही भिडियो लिएर यहाँहरूमाझ आउनेछु। तपाईँसम्मको लागि बिदा चाहन्छु। नमस्कार।